Hello, bro. Wake up. Good morning. How are you? Oi, na kya vanchani? Kya vane ko? Pali punni gari banana. Erante chirippa parna jasto. Good morning. How are you? Vane ko? शुभ बिहानी के छ तेरो हालखबर भनेर सोधे अंग्रेजीमा अमेरिकाबाट रिटर्न भए बाउको छोराको ताल यस्तो छ तँलाई टक खानु जस्तो जगाएर ब्रेकफास्ट बनाएर ले होइन के हो नि यो ब्रेकफास्ट भनेको ठक्क डाका त्यति पनि थाहा छैन है तँलाई ब्रेकफास्ट भनेको बिहान खाने खाजा भने नि तिमी गएदेखि राम्रोसँग भात त खान पाएको छैन के को खाजा खानु नि खाजा खानलाई खाने कुरो पनि त हुन पर्यो नि हैन के भन्छ यो ननसेन्स हैन त्यो मुन्द्रले त फटाफटो दुई चार जनालाई यसो ठक ठक पारेर दुई चार पैसा कमाएर त ल्याउने गर्थ्यो त परेकोमा बेहोराला भन्ने दाइले पनि दुई चार सराध्ये फटाफट पाइ नै राखेको थियो त हैन तिनीहरूले पैसा कमाएर ल्याएर नि घरमा खाने कुरा किनेनन् कि के हो के को किन्नु नि तिमी अमेरिका गएदेखि त मैले राम्रोसँग खान पनि पाएको छैन भाइ मुन्द्रेलाई यसो केही खाने कुरा लिएन भने भनेदेखि बाले अमेरिकाबाट ग्रिन कार्ड ल्याउँछन् अनि त बसी बसी खालास भन्थ्यो साथी तिमीले अमेरिकाबाट ग्रिन कार्ड ल्यायौ त खोइ ल्याउ न ल्याएको भएदेखि खाऊ आफूलाई कस्तो भोक लागिरहेछ हेर राम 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 अमेरिकाबाट फर्केको बाउको छोराको ताल यस्तो छ मेरो त भाग्य नै खत्तम काँठे काँठे भयो छोराहरू पनि ग्रिन कार्ड भने खाने चिज हो पुरै नबुझिकन कराउँछ डाका खाली खानैको चिन्ता खानैको चिन्ता हेर अमेरिकाबाट बाउ आउँदैछ ब्रेकफास्ट खाने बानी परे होला लन्च खाने बानी परे होला डिनर खाने बानी परे होला भनेर विचार गर्नु पर्दैन घरमा खानेकुरा किनेर राख्नु पर्दैन धानलाई डाका हो अनि भाइ ओके खोइ ती परेको म बेहोराउला र मुन्द्रे भन्ने त यतै देखाएको थिएँ अनि त्यो अर्को ती ढेडु जस्ता राजा मकै कता गयो नि कि घर छोडेर निक्लेर गयो देख्दिन नि दुई चार दिनदेखि के को घर छोडेर जानु नि वहाँ अमेरिका लाने कुहिरे फेला पारे छन् रे भनेर गाउँतिर खर्च पर्च जुटाउन गएका छन् नि रातभरि पानी आएर अघि बाटो चाहिँ हिलो छ चिप्लेर है बिस्तारै गाउँ घरकै यस्तै हो ल रोकौँ हजुर जग्गा चाहिँ यही हो उयो कुनु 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 भएर ऊ त्यहाँनिर एउटा यसो थुप्गो छ नि हो सिमाना त्यही हो त्यहाँबाट सिधै आयो यता यता आयो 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 यतापट्टि ऊ यहाँनिर उयो त्यहाँबाट सिधै फेरि आयो यसरी आयो उयो सक्ला हजुर कुसुमे रुमाल जस्तो छ जग्गा चार कुने अब गाउँभरिको मान्छेले आँखा लायो हजुर यो जग्गा कसैलाई नजिकन राखे असाध्य आपत परेर यो जग्गा अहिले मैले बेच्न ला हजुर आज भोलि नै पास गर्ने हो नि हजुर यो धान पनि फ्री हजुरलाई ल कति छ रे जग्गा जग्गा चाहिँ लालपुर्जामा 2 रुपियाँ छ हजुर नाप जाँच गरेर हेर्ने हो भने 2 पैसा बढी छ हजुर 2 रुपियाँ 2 पैसा ल जग्गा चाहिँ मलाई साह्रै मन पर्यो एकदम राम्रो रहेछ चार कुनलाई मिलेको रहेछ साह्रै मन पर्यो ल ठिक छ अनि यो जग्गामा झैझगडा छ कि छैन नि छैन हजुर छैन कहाँ झैझगडा हुने हजुर अब बाउ आमाको म एउटा छोरो हुँ कसो झगडा पर्न हजुर त्यस्तो झैझगडा भएको जग्गा पनि म हजुरलाई भेटाउँछु र छैन त झैझगडा छैन हजुर छैन हजुर ढुक्क भए हुन्छ हजुर त्यस्तिर अब दाम मिलाएर दिएको छु बरु चाँडै पास गरौँ हजुर के को चाँडो पास गर्ने नि बेकु बनाउनु खोजे मलाई अरू मान्छे पाएन बेकु बनाउनलाई झगडा परे जग्गा झुकाएर मलाई बेच्न खोजे छैन क्या छैन हजुर विश्वास गर्नुहोस् न कहाँ झगडा भएको जग्गा म हजुरलाई भेटाउँछु भने मरे जाउँ धरो धर्म छैन क्या हजुर ए तेरो विश्वास गर्नुहोस् न ऊ के हो त त्यो राता मकै अहिले कसले लेखेर गाडेछ मेरो यो जग्गामा के तिमीले मलाई त्यस्तो मूर्ख सम्झेको झगडा परेको जग्गा किन्नलाई मलाई बौला कुखुराले टोकेछ हजुर कुरा सुन्नुहोस् न भने राता मकै अहिले कसले गाड्यो होला यो कसले गाड्यो हो यो ए यो पक्कै पनि आफ्नो भाउ जुए बुढा काम होला
गरेछस् के नाम आफ्नो बाबुलाई बाटो छेकेर किन आँखा तारेको ओ कानसम्म जुङ्गा पुर्या बाउ के गरे तिमीले यो हँ के गरे यो किन रन कसरी के नाम के गरेछस् र मैले तिमी आफू पनि जग्गा किन्ने मान्छे नखोज्ने मैले किन लाएको ग्राहकलाई पनि तिमी भड्काउने के भन्छ यो के नाम मैले के भड्का म चाहिँ बल्ल बल्ल जग्गा किन्ने मान्छे लाएर चाहिँ जग्गामा लाएर जग्गा देखाउने तिमी चाहिँ यो लाएर जग्गामा लाएर गाँडी के गर्न खोज तिमीले हँ त्यत्रो ला जग्गामा यो जग्गामा झगडा छ भनेर लड तिमीले लड किन गाड्यो ए जुगे बुढा किन गाड्यो तिमीले झगडा पर्या जग्गा त हो नि के नाम यो ए राता मकै होइन हाम्रो यो जग्गामा कसो झगडा पर्यो तेरो र मेरो झगडा पर्या छ नि के नाम के बाबु छोराको झगडा झगडा हुन्छ के नाम त बेच्छु भन्ने म नबेच्ने यही हो बाबु छोराको झगडा के नाम भाइ बाट छोड के नाम मेरो ए राता मकै यो बुढाले त न्यूनै खोजे अब मैले जाने छु टिका लगायो दिदी होइन घरमा कोही छैन नि क्या चुरेपो पारेर कि म अमेरिका गएँ मौको पारेर घर बेचेर हिँडिसके टिका लगायो दिदी म एक हप्ता जति भयो दिदी दर्शन गरेँ है बसे नै कुरा गरौँ अनि के छ त दिदी यताको हालखबर के आउनु नि यताको हालखबर सबै ठिकै छ अनि तैले अमेरिकाबाट ग्रिन कार्ड पाइस् त ग्रिन कार्ड अब पाइनै भन्नु पर्यो अब पाए पनि त्यति मन चाहिँ खुसी छैन क्या दिदी पाएको भयो भयो खुसी हुन्थ्यो कहिले पाइस् तैँले ग्रिन कार्ड हो अनि के छ त तेरो अमेरिकाको हालखबर हामी पनि सुनौँ न त कस्तो रहेछ अब भर्खर त आउँदैछु विनाजु आउन साथ के अमेरिकाको बयान गरिहाल्नु त्यताको हालखबरको बरु यो यसो दिदीलाई अरू कुरो केही ल्याउन सकिएन अमेरिकाबाट यसो एउटा कोसेली किन यति धेरै दुःख गरेको त अनि के ल्याइदिएछ त तैँले मलाई अब धेरै र ठुलो चिज त केही पनि ल्याएको छैन नि दिदी तैपनि अब खाली हात त कसरी आउने भन्नु त अमेरिकादेखि आएको भाइ पनि दिदीको आउँदा खाली हात आउनु मिल्छ त्यही भएर अनि यसो केही चिजहरू चाहिँ यसो दिदी विनादलाई भनेर किनेर लिएर आएको अब किन्न त थुप्रो चिज किनेको थिएँ के हो प्लेनमा उहाँ वेट बढी हुन्छ अरे भनेर सामान निकाल्न लगाइहाल्यो ल भनेर दिदी विनादलाई सम्झिँदै सामान निकाल्दै फाल्दै सम्झिँदै सामान निकाल्दै फाल्दै कम माया लाग्यो मलाई त्यो सम्झिँदा अहिलेसम्म मुटु कटक्क खान्छ चिरेपो पार लु लु भयो धेरै खोक्नु पर्दैन अमेरिका के गएको थिएँ के किन गरे आएको छु ओए के सामान ल्याएको छु हेरौँ अमेरिका कस्तो रहेछ म पनि अहिले गफै गरौँ न विनाजु बल्ल बल्ल भेट भएको छ सामान त भरे खुसुक्क राति जस्तो सुन्ने बेला हेरे भइगयो नि पोका फुका हेरौँ न त हेरौँ अनि बिस्कुट पनि ल्याउनु पर्छ त उहाँदेखि ओरिजिनल हुन्छ नि त दिदी अमेरिकातिरको बिस्कुट यहाँको जस्तो हो र यो त हाइजेनिक हुन्छ खाँदा नि स्वास्थ्यलाई फाइदा गर्छ त्यसै त्यत्रो डलर हालेर ल्याएको छ मैले डलरमा किने ए दाढी काट्ने मिसिन पनि ल्याएको रहेछ यो चाहिँ भिनाजुलाई होला होइन अब दिदीको त दाढी भए पो भिनाजुलाई ल्याइदिए त खोइहालेन सामान त अमेरिकाकै रहेछ नि ओरिजिनल हुँदो रहेछ त्यहाँको साडी पनि ल्याएको रहेछ यो साडी चाहिँ मलाई अब अरू कसलाई हुन्छ त विनादले साडी लाउनुहुन्न लगाइदिए त ल्याइदिनु हुन्थ्यो नि देख्नुभयो भाइले मलाई कम्ती माया गर्छ तपाईँ त्यसै कराइरहनु हुन्थ्यो नि साडी त राम्रै ल्याएछ तर अलिक पुरानो पुरानो कलरको पो ल्याएछ है के को पुरानो कलर नि पुरानै साडी ल्याएपछि नयाँ हुन्छ विनाजु भन्न पाएँ भन्दैन जे पनि नभन्नु न क्या अब अमेरिकातिर महिलाहरूले साडी र चोलो लाउँदै लाउँदैनन् अनि त्यति बिक्री हुँदै हुँदैन अनि पसलेले बेच्नलाई पसलमा राख्दा राख्दै धेरै समय भइसक्यो त पुरानो देखिहाल्छ नि छोत्रो साडी ल्याउँछु होला म पुरानो कस्तो कुरा गर्नुहुन्छ तैँले सिकाउनु पर्छ मलाई तेरो जेठी श्रीमतीले यो साडी लाएर हिँडे मैले देखेको छैन र यो हेर्न हेर मख परे कि
लगा न लगा, तेरो भाइले अमेरिकाबाट ल्याइदिएको तेरो बुहारीको जरुडी साडी चाहिने कुरा पो गर्नुपर्छ होइन आज पनि के को चाहिने कुरो नि? हामीलाई थाहा छैन यो बिस्कुट यहीँ पसलबाट किनेर ल्याएर अमेरिकाबाट ल्याए भन्ने यस्तो बिस्कुट नि अमेरिकामा पाउँछ? यो दाडी काट्ने मेसिन पनि नयाँ होइन, यसले आफ्नै दाडी बनाउँदा बनाउँदै ल्याएर आएको छ। एक एउटा छेसको रौँ पनि यसैमा छ, ल हेर देखिस रौँ अड्किया छ होइन, त्यत्रो पटक पहाल्दा नि गएन छ। एक दुईवटा बिस्कुट यहाँ पसलमा किनेर सबै आफ्नो घरको थोत्रो सामान उडाएर ल्याएर आएर अमेरिकाबाट लिएर आएको भनेर हामीलाई दिउँसै थाङ्नामा सुताउन खोज्ने त हो? हामी सामान चिन्दैनौँ? होइन चिन्नु भएछ त भइगयो नि त, अनि टोलै फर्किने गरेर कर रहनुपर्छ त। अब उहाँ अमेरिका किनेर ल्याउनलाई त ढेवा पनि त हुनु पऱ्यो, अब उहाँको एक डलर यहाँको 75 रुपियाँ पर्छ, पैसा पनि त हुनु पऱ्यो नि। त्यो पनि अब सबैले अमेरिका बेलायत जता गए पनि उतैबाट सामान किनेर ल्याए हुन्छन् र, सबै यहीँ किनेर गिफ्ट दिने त हो नि, त्यो पनि अर्काले त्यहाँ गिफ्ट चुपो लाएर राखे भइगयो नि फोकटमा पायो सामान। के रे अझ बढ्दो बोल्छस्? फुलेले साह्रै चित्त दुखायो, अलिकति खेत बेचेर पैसा दिइदिएको भए पनि हुन्थ्यो। त्यो तेरो माइतबाट तेरो बाबुले जाइ दिएर त्यो खेत यहाँ हामी खाने के भोक भोकै बस्ने? ल बाबा आमा तिमीहरूलाई छोरो चाहिए रहन्छ, ओ छोरो भन्दा खेत प्यारो रहेछ होइन, ठिकै छ म अब यहीँ गएँ। ल बाबु राम्रोसँग जाएस, आफ्नो ज्यानको धेरै ख्याल राखेस है। के को ज्यानको ख्याल गर्नु नि, ज्यानको मा भए पो त ज्यानको ख्याल गर्नु। म त काठमाडौँ जानला र म त सिधै मार्केट जानला है डोडी, राम्रोसँग बसेर खा तिमीहरू, यति सायो छोराको पनि गर्नु नसक्ने। अमेरिका भन्दा पनि माथि जा के नाम हो, यसरी पैसा नपर्ने ठाउँमा जानुपर्छ, जा जा छिटो जा। ए बुढा अझ विचार गर है, म साँच्चीकै मर्दैछु धर धरमा। आमा आमा राम्रोसँग बस, अमेरिका गएर दुई चार पैसा कमाएर भर आमालाई सुख पालौँला भन्ने विचार गरे ती। ल ठिकै छ के त मर्दिउँ त म, ल म गएँ है त अब। ल ए बाबु त्यसो नगर न, त्यसो नगर। ए बुढा छोराले डोरी घाँटीमा बाँधिसक्यो, बरु एउटा टुक्रो जग्गा बेचेर पैसा दिउँ न छोरालाई। ल दे दे घर खेत जे जे दिने मन लाग्यो दे, ए लैजा है लैजा, जे जे लैने मन लाग्यो लगे के नाम। अब अरू त मैले बेच्नु पनि त भनेको छैन नि, त्यही एउटा बेच्ने भने त हो नि। ल के गरौँ त बा, यहाँ म के गरौँ, म यो मरण क्यान्सल गर्छु म। नमर न बाबु नमर, जा बरु जग्गा किन्ने मान्छे खोजेर लिएर आइज, बाले केही पनि भन्नुहुन्न, बा मन्जुरी भइसक्नु भएको छ। हो बा तिमी नि खुसी छौ, आमाले भनेको कुरामा तिमी राजी छौ, डोरी खोलौँ त। तेरो खुसी नै मेरो खुसी हो, यो सारा सम्पत्ति तेरै हो, अब तँलाई जे जे गर्ने मन लाग्यो त्यो गर्न जा के नाम। आहा मेरो बा जा होस् तिम्रो, बा भने बा नै हो, आमा भने आमा नै हो, बिहानै भन्नु पर्दैन बा आमालाई, बिहान भने अब यत्रो डोरी खोल्नलाई मलाई ठाउँ ठाउँमा हिँड्नु पर्थेन नि। बाबा आमाको मन छोराछोरी माथि, छोराछोरीको मन चाहिँ अमेरिका माथि भन्ने कुरो बल्ल बुझ्यो। म त्यसै मर्नु खोज्या हो र, ज्यादै पिर परेर पो त मर्नु खोज्या बा, त्यत्रो वर्ष म काठमाडौँमा बसी केही गर्नु सकिनँ, बल्ल बल्ल एउटा मौका आएको छ, त्यो मौका नगुमाउँ भनेर पो त्यो दायाँ माया मैले कुराकानी गरेँ बा। म साँच्चीकै मर्नु खोजेको थिएँ बा, मैले दङ्गाउनु खोजेको थिएँ पक्कै होइन। अब दङ्गाए पनि नदङ्गाए पनि मलाई नङ्गाउने भइहालिस्, अब लाल बजार लगेर जग्गा बेचेर तँ गइहालिस्, मैले अमेरिका देख्न नपाएँ तैँले चाहिँ अमेरिका देख्न पाउने भइस् के नाम। मेरो बाको देश, छोरो मान्छे भएपछि के नाम विदेश घुम्नै पर्छ जा। ए बुढा तिमीले हिजो नि यस्तो कुरा गरिदिनु पर्दैन थियो, तिमीले गर्दाखेरि मेरो वहाँ काठमाडौँमा भिसा चलाइसक्यो, म अमेरिका पुगुन मात्रै म तिमीहरू बाबा आमालाई लान्न होला, म अमेरिका पुगेर ग्रिन कार्ड लिएर म तिमीहरूलाई लिन आउँछु। वहाँ अमेरिकामा ज्वाइँले ग्रिन कार्ड लिएर नाइट सुधै लिसक्यो भन्ने सुन्छु म। ल बा पहिले रिसाए पनि अहिले पछि आएर तिमीले कुरा बुझ्यौ, धन्न मान्न पर्दैन, अब खेत गयो भनेर पिर नगर्नु, अहिलेसम्मलाई खेत यही झोलाभित्रै छ, जग्गा झोलामा होस् कि खोलामा होस् मलाई मतलब छैन, त आफ्नो बाटो लागे हुन्छ। यत्रो पैसा बोकेछस् राम्रोसँग राखेस,
बाजेमा मान्छेले पाकेट मार्दला नि। अ पाकेटा पैसा राखे भए त पाकेट मार्नु आमा। ए पैसा यो झोला राखे छु। ए यस्तो झोला पैसा राखे भनेर कसले पत्ताउनु? ल बामा म अब लागि केही सुर्ता मान्नु पर्दैन है त। ल ढोगे बा। ल भाग्य। ल आमा। भाग्यवानी भाइ सुखी रहेस। ल हस आमा हस म बेला बेला फोन गरेर जान्छु है। ल हस नमस्ते। किटवाल परे रे। ल छोराले सुख दिएको थिएन अब खेतमा काम गर्न जानु परेन अब घरमा पछि बसिका ओहो सभासदज्यू नमस्कार है नमस्कार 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 अनि खोइ त हामीलाई पनि यसो पास सास मिलाउनु अब टिकट काटेर हेर्नु सकिन्न फेरि टिकट दर महँगो पनि होला कति राख्नु भएको छ टिकट दर होइन के कुरा गर्छ नि यहाँको टिकट दर र पासको कुरा गरे अलिक कुरो बुझ्ने गरी भन्नु पर्यो नि यहाँ भित्रको कार्यक्रमको पास भने होइन के छ र यहाँ भित्र कार्यक्रम जयत्र कार्यक्रम छ नि चिरे बार र भाइ के कुरो गरे संविधान सभा भवन भित्र नि कहीँ गाईजात्रा हुन्छ गाईजात्रा त भोलिदेखि प्रज्ञा भवन कमलादीमा त्यो जिरे मेरी भाषै तितो सत्य के गाईजात्रा छ भनेर मैले टेलिभिजनमा विज्ञापन हेरेँ यताको भन्दा यताको छ राम्रो छ अरे नि त गाईजात्रा यसपालि कलाकारहरू पनि थुप्रै पो छ अरे त यहाँ त झन्डै 600 हारिहारीमा छ भनेर सुनेको थिएँ भव्य तक साथ चल्यो छ अरे भनेर सुनेर आएको नि कति 5 हप्ता भोगेर होइन हाउसफुलका साथ चल्यो त्यहाँ बाटोमा एउटाले भनेको अहिलेसम्ममा 2,70,00,000 जति दर्शकले हेरिसक्यो भनेर भन्यो भने नेपाली दर्शकले मात्रै हो र विदेशी दर्शकले पनि त्यत्तिकै हेरिसक्यो अरे ल हेर्नुहोस् त कस्तो हिट पैसा पनि भयङ्करै कमाउनु भयो नि त यो गायत्राबाट भने सुनेको छु है मैले त साँच्ची अझै कति दिन जति चल्ला हो सभासदज्यू जहिलेसम्म दर्शकले मन पराइरहन्छन् तहिलेसम्म चल्छ भो अब त ल हेर्नुहोस् त वर्षौँदेखि कलाकारहरूले गायत्रा गर्दै आएको हलमा अहिले यो सभासद भवन राख्दैपछि तपाईँहरूलाई को लक लाग्यो बा कलाकारहरूको भन्दा तपाईँहरूको पनि गायत्रा चल्न थाल्यो त यहाँ त अर्का डाड गरेर हुन्छ लक लाग्ने त खपरा लेखेर नि ल्याउनु पर्यो नि त राम्रै कुरो भन्न खोज्यो कि भने यहाँ त व्यङ्ग्य पो हाने रहेछ हेर कलाकारको गायत्रा भन्दा यता गायत्रा भयो तगडा हुन थाल्यो बा गयो अब कलाकारको गायत्रा गर्ने दिन